हेलो गाइज, वेलकम ब्याक टु लर्न डेमी। र आज चाहिँ म तपाईँहरूलाई आफ्नै वेबसाइट फ्रीमा कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। यो भिडियो चाहिँ 3 पार्टमा डिभाइड हुन्छ: डोमेन, होस्टिङ र वर्डप्रेस इन्स्टलेसन। तपाईँहरूलाई चाहिँ म तिनटै स्टेप वाइज सिकाउने छु। सो लेट्स गेट स्टार्टेड। सो डोमेन पर्चेस गर्नको लागि तपाईँ आफ्नो वेब ब्राउजरमा जानु र .ga भनेर सर्च गर्नु। डोमेन के हो भन्दाखेरि चाहिँ डोमेन चाहिँ हाम्रो वेबसाइटको नाम हो, जस्तै google.com, youtube.com भने जस्तै वेबसाइटको नाम हुन्छ। फ्रीमा चाहिँ हामीले .com किन्न सक्दैनौँ, त्यसैले हामीले .ga युज गरेको। त्यसैले यो फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस् र यहाँ आफ्नो डिजायर्ड वेबसाइटको नाम लेख्नुहोस्। म लर्न डेमी लेख्छु र गो गर्छु। यहाँ चेक गर्छ अभाइलेबल छ कि नै। अब यो अभाइलेबल रहेछ, त्यसैले चेकआउट गर्नुहोस्। त्यसपछि यहाँ युज डिएनएसमा क्लिक गर्नु र युज योर ओन डिएनएस। अब यहाँ आएपछि चाहिँ अर्को ट्याबमा जानु र यहाँ इन्फिनिटी फ्री नेम सर्भर्स भनेर सर्च गर्नु। नेम सर्भरले चाहिँ हाम्रो वेबसाइटलाई वेबसाइटको डोमेनलाई होस्टिङसँग लिङ्क गर्छ। यो कपी गरेर पेस्ट गर्नु। यहाँ पिरियड भनेको छ कति टाइमको लागि चाहिन्छ भनेर। म 12 मन्थको लागि गर्छु र कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि यहाँ चेकआउट गर्ने ठाउँमा आउँछ। तपाईँले यहाँ गएर आफ्नो जिमेल आइडी लेख्नुहोस्। म चाहिँ आफ्नो जिमेल आइडी लेख्छु। यहाँ भेरिफाईमा जिमेल गर्छु। यहाँ यसै देख्न सक्नुहुन्छ भेरिफिकेसन लिङ्क हेज बिन सेन्ट भनेर। अब जिमेलमा गएर म आफ्नो जिमेल आइडी खोल्छु। र म यहाँ जिमेल ड्यासबोर्डमा आइसकेको छु र फर्स्ट लिङ्कमा क्लिक गरेर यहाँ फ्री नम्बर जिमेल आएको छ। यो लिङ्कमा क्लिक गरेर म भेरिफाई गर्छु। देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले आफ्नो डिटेल लेख्नु। म चाहिँ र यहाँ पासवर्ड लेख्नुहोस्। र यहाँ अग्री गरेर कम्प्लिट अर्डर गर्नु। यहाँ कन्फर्म भइसकेको छ र अब हाम्रो डोमेन को काम सकिएको छ। अब हामी होस्टिङ तर्फ लाग्छौँ। यहाँ गएर इन्फिनिटी फ्री भनेर सर्च गर्नु होला। इन्फिनिटी फ्रीले चाहिँ हामीलाई फ्रीमा होस्टिङ दिन्छ। र यहाँ साइन अप नाउमा क्लिक गर्नुहोस्। मेरो पहिलेदेखि अकाउन्ट छ, त्यसरी म साइन इन गर्छु। यसमा 3टा अकाउन्ट पहिलेदेखि रहेछ, त्यसैले म अर्को अकाउन्ट युज गर्छु। म्याक्सिमम हामीले 3टा मात्र युज गर्न पाउँछौँ।
यहाँ गएर क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस्। हाम्रो कस्टम डोमेन हो, त्यसैले म यहाँ लेख्छु र यहाँ हाम्रो अहिलेको पर्चेस गरेको डोमेन यहाँ लेख्नु होला। र यहाँ सर्च गर्नु र यहाँ अभाइलेबल भइसकेको छ। यहाँ अब आफ्नो पासवर्ड लेख्नुहोस् र क्याप्चा फिल गर्नुहोस्। अकाउन्ट क्रिएट भइसकेको छ। अब हामीले थर्ड प्रोसेस वर्डप्रेस इन्स्टल गर्छौँ। वर्डप्रेस इन्स्टल गर्नको लागि यहाँ ओपन कन्ट्रोल प्यानलमा जानुहोस्। र यहाँ आई अप्रुभ गर्नुहोस्। र यहाँ सफ्टेकुलस भन्ने एप इन्स्टलर हुन्छ, हामीले त्योबाट चाहिँ वर्डप्रेस इन्स्टल गर्ने हो। यहाँ देख्न सक्नुहुन्छ सफ्टवेयर ठाउँमा यसमा क्लिक गर्नुहोस् र अर्को पेजमा रिडाइरेक्ट हुनुहुन्छ। त्यसपछि इन्स्टलमा क्लिक गर्नुहोस्। यहाँ जे छ त्यतिकै छोडेर आफ्नो यहाँ वेबसाइटको नाम लेख्नुहोस्। र यहाँ डिस्क्रिप्सन लेखेर युजर नेम यही राख्नुहोस्। पछि यो ड्यासबोर्डमा लगइन हुन काम लाग्छ। पासवर्ड चाहिँ आफ्नो चुज गर्नुहोस्। एडमिन इमेल आफ्नो इमेल आइडी लेख्नुहोस्। र यहाँ तल गएर इन्स्टल गर्नुहोस्। सर्टेन टाइम लाग्छ, 4-5 मिनट, त्यसपछि इन्स्टल हुन्छ। र यहाँ हाम्रो इन्स्टल भइसकेको छ। अब यो प्रपरली एक्टिभेट हुनको लागि चाहिँ 15 देखि 20 मिनटसम्म टाइम लाग्छ। त्यसैले म त्यो टाइमपछि फेरि आउनेछु। 15 मिनट पनि भइसकेको छ। म अब यता न्यू ट्याबमा गएर ट्राई गर्छु। आफ्नो डोमेनको नाम लेख्नुहोस् र /wp-admin भनेर लेख्नुहोस्। यसले चाहिँ हाम्रो ड्यासबोर्डमा जान मिल्छ, हाम्रो वेबसाइटको ड्यासबोर्ड वर्डप्रेसको। र अहिलेको हाम्रो आइडी र पासवर्ड यहाँ लेख्ने। र यहाँ लगइन गर्नुहोस्। र देख्न सक्नुहुन्छ यो हाम्रो वर्डप्रेसको ड्यासबोर्ड हो। यो म पछि तपाईहरुलाई सबै चीज सिकाउने छु अर्को भिडियोमा। र वर्डप्रेसबाट आफ्नो वेबसाइट कसरी बनाउने भनेर सिकाउने छु। अहिले गएर हाम्रो वेबसाइट हेरौँ कस्तो देखिन्छ। अहिले देख्न सक्नुहुन्छ हाम्रो यो वर्डप्रेसको डिफल्ट थीम हो, त्यही भएर यही लागिरहेको छ। वेबसाइट हाम्रो लाइभ भइसकेको छ, तर यहाँ नट सेक्योर देखाइरहेको छ। यो नट सेक्योर चाहिँ हाम्रो एसएसएल एक्टिभेट गर्न पर्छ। एसएसएल ले चाहिँ हाम्रो वेबसाइटमा डाटा ट्रान्सफर हुने सबलाई इन्क्रिप्ट गराउँछ र ह्याकरहरुबाट बचाउँछ। तपाईहरुको पासवर्ड, क्रेडिट कार्डहरु यहाँ वेबसाइटमा इन्टर गर्यो भने सबै नेटबाट ट्रान्सफर हुँदाखेरि सबलाई इन्क्रिप्ट गर्छ। र त्यो नेक्स्ट भिडियोमा म तपाईलाई फ्रीमा कसरी एसएसएल हाल्ने भनेर सिकाउने छु। आजको लागि यति नै, धन्यवाद।